दर्शक नमस्कार सगरमाथा टेलिभिजन को नियमित प्रस्तुति कार्यक्रम एसटीभी च्याटमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा हामी यस कार्यक्रममा यहाँहरु समक्ष विभिन्न अतिथिहरु लिएर आउन गर्छौं र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ हामी संविधान निर्माणको अन्तिम चरणमा छौं र अन्तिम चरणमा अहिले अन्तिम विधेयकमाथि संविधान सभामा छलफल चलिरहेको छ यो छलफल अझै पनि जारी रहेको छ केही सभासदहरुले बोल्ने क्रम अझै जारी रहेकोले यो क्रम जसरी चार दिन भनेर तोकिएको थियो लम्बिने संकेत पनि देखिएको छ अब 5 मिनेटको समयमा सभासदहरुले आफ्नो धारणा राख्ने क्रम चलि नै रहेको छ र यस बीचमा जसरी संविधान सभामा अन्तिम विधेयकमा छलफल भइरहँदाखेरि त्यो विधेयकमाथि प्रश्नहरु तेर्सिरहेका छन् जुन सीमांकनको खाका सात प्रदेशमा कुरियो र त्यो सात प्रदेशको सीमांकनको खाकामा चित्त नबुझाउने स्थानीय नागरिकहरू र पार्टीहरू पनि रहेका छन् कसैले फरक मतसहित संविधान सभामा आफ्ना कुराहरू राखिरहेका छन् भने कसैले सडकबाट आन्दोलन चर्काइरहेका छन् विशेष गरेर मधेसी मोर्चाको एउटा आन्दोलन र त्यसैगरी थरवट आन्दोलनले यतिखेर चर्चा पाइरहेको छ र सँगसँगै कतिबेर ठाउँमा निषेधाज्ञा कतिबेर ठाउँमा कर्फ्यू र कतिबेर ठाउँमा आन्दोलनका लहरहरू देखिरहेका छन् यसबीचमा पनि हामीलाई संविधान चाहिएको छ र राजनीतिक दलहरूले संविधान ल्याउनको लागि कसरत गरिरहेका छन् नेपाली कङ्ग्रेस संविधान सभामा ठुलो दल आज हामी नेपाली कङ्ग्रेसका एकजना प्रतिनिधि अर्थात् सङ्खुवा सभा क्षेत्र नम्बर 2 का निर्वाचित सभासद दीपक खड्का हामीले निम्ति आएका छौँ स्वागत छ यहाँलाई धन्यवाद अहिले हामी संविधान निर्माणको अन्तिम बिन्दुमा छौँ छलफल भइरहेको छ तपाईँले पनि छलफलमा भाग लिइसक्नु भएको छ कस्तो लागिरहेको छ कस्तो पाउनु भएको छ होइन यो नवीनजी तपाईँलाई थाहै छ नवीनजी लामो समय नेपाली जनताको चाहना भावना इच्छा र नेपाली जनताले आफ्नो संविधान आफैले बनाउने यो प्रयत्न अब लगभग सफलतिर उन्मुख छ र हामी विश्वास गरौँ केही दिनमै सकेसम्म यही महिनाभित्र नै हामीले नेपाली जनताको आफ्नो संविधान घोषणा हुन्छ भन्ने कुरामा विश्वास राखौँ यहाँलाई थाहै छ हामी हाम्रो यो दोस्रो निर्वाचन हो संविधान सभाको र गत निर्वाचनमा पनि धेरै कसरतहरू भए र धेरै कामहरू पनि भए र त्यसको निरन्तरताको रूपमा यसलाई हामीहरूले ग्रहण पनि गऱ्यौँ र अब केही विवाद के छलफलका बिचबाट एउटा साझा दस्तावेज हामी बिच नेपाली जनताको आफ्नो संविधान निर्माण हुँदैछ भन्ने कुरामा म पनि ढुक्क छु तपाईँले भन्नुभयो अरूले पनि यही कुरा गर्छन् हामी आफ्नो संविधान जनताको संविधान भनेर जति यो फलाके पनि भन्नेले के भन्छन् भने यो चाहिँ चार दलको सिन्डिकेट अथवा तिन दलको सिन्डिकेट अथवा केही व्यक्तिहरूको स्वार्थ सिद्धको लागि आएको दस्तावेज हुन खोज्दैछ भनेर यो प्रति प्रश्न गरिरहेका छन् टिप्पणी गरिरहेका छन् वास्तवमै त्यस्तो हो कि अलिक फरक छ यो बिल्कुलै गलत कुरा हो निराधार कुराहरू हुन् अब छलफलका क्रममा हामीहरूले उहाँहरूलाई नेताहरूलाई जिम्मेवारी पनि हाम्रो तर्फबाट पनि दिएछौँ यो लोकतान्त्रिक अभ्यास पनि हो र पार्टीहरूका आफ्ना शीर्ष दलहरूले छलफलमा भाग लिने एउटा निष्कर्षमा पुर्याउने पद्धति पनि हो तपाईँलाई भन्नै पर्छ मैले हामी प्रतिनिधि सभाका सदस्य जनताद्वारा निर्वाचित सभासद हामी जनताकै प्रतिनिधि हाम्रा राय समेत टेबल गरेर नेताहरूले एउटा निष्कर्षमा पुर्याउनका लागि चार दल पाँच दल कहिले सात दल आवश्यकता अनुसारको विभिन्न दलका नेताहरूलाई बोलाउने छलफल गर्ने त यो लोकतान्त्रिक पद्धति र प्रक्रिया पनि हो त्यसमा पनि सरकारको दायित्व अहिले सरकारमा ठुलो दल नेपाली कङ्ग्रेस र एमाले र केही अरू साना दलहरूको संयुक्त सरकार भएका कारण र सरकारले र खास गरेर नेपाली कङ्ग्रेसले आफ्नो दायित्व सम्झेर छलफल अगाडि बढाएको र यो चार दलको सिन्डिकेट भन्ने चाहिँ बिल्कुल गलत र निराधार कुरा हो हेर्दा बाहिरबाट चारजनाले गफ गरे जस्तो देखिन्छ ती कुराहरूले ल्याएर संसदमा छलफल गरिन्छ र विभिन्न पार्टीहरूको छलफलमा पनि केन्द्रीय कमिटीदेखि लिएर सभासदहरूसम्म ल्याएर छलफल गरिन्छ र त्यसको निष्कर्षमा लगेर फेरि टेबल गरेर छलफल गरिन्छ यसलाई सिन्डिकेट भन्न पक्कै मिल्दैन होइन तर हामीले भन्दा पनि जुन स्वयं संविधान सभामा प्रतिनिधित्व गर्ने दल जुन एउटा चार दल पछाडि जुन शक्ति छ
चौथो शक्तिको रूपमा राप्रपा नेपाल आएको छ उसले के भन्दै गएको छ नि हामीसँग कुनै छलफल नै नगरिकन अहिले आफू खुसी मन लागे ढंगबाट जुन संविधानको प्रारम्भिक मसौदा जारी गरियो अहिले पनि संविधान सभामा छलफल हुँदाखेरि जुन कुराहरू व्यक्त भइरहेका छन् ती व्यक्त कुराहरूलाई त्यहाँ प्रयोग गर्ने परिपाटी चाहिँ देखिएन यो चाहिँ एउटा नाटक मञ्चन मात्रै हो भनेर त्यहाँ त्यस्तो खालको टिप्पणी तपाईँले पनि सुन्नुभएको होला यो चाहिँ किन भनिरहेका छन् उनीहरू अब राम्रो प्रश्न उठाउनु भयो राप्रपा नेपालका सभासदजीहरू उहाँहरूलाई यो पनि हेकाउन जरुरी छ उहाँहरूको प्र्याक्टिस एकतन्त्रीय राजतन्त्रको सेरोफेरोमा रहेर लामो प्र्याक्टिस गर्नुभयो र उहाँहरूलाई लाग्न सक्छ त्यो खालको चाहिँ मनोवृत्ति उहाँहरूको विकास भएको हुनसक्छ तर यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यो उहाँहरू भन्दै हुनुहुन्छ यो चार दलको सिन्डिकेट यो चाहियो त्यो चाहियो भनेर आफ्नो मागहरू राख्दै हुनुहुन्छ कहाँ राख्दै हुनुहुन्छ भने संविधान सभाभित्र त्यो छलफल होइन र त्यो उहाँहरूले भाग नलिएको होइन र हो नि त उहाँहरूले चाहे जस्तै कुरा त सबै कुरा कहाँ सम्बोधन हुनसक्छ र त्यहाँ त 601 सभासद हुनुहुन्छ विभिन्न जात जाति क्षेत्र वर्गबाट प्रतिनिधित्व गर्नुहुन्छ र सबैले आफैले चाहे जस्तो हुँदैन यो पटक पटक भनिएको पनि छ नेताहरूले भनिसक्नु भएको छ यो समझदारीको एउटा दस्तावेज हो यो तपाईँले यो मलाई चाहियो भनिरहँदा अर्कालाई त्यो कुरा नचाहिए हुनसक्छ जस्तै अवसान भइसकेको राजतन्त्र उहाँहरू चाहियो भन्नुहुन्छ जसको विरुद्धमा नेपाली जनताले यति लामो सङ्घर्ष त्याग बलिदान गरेर आइसके अब त्यसका कुरा गर्न बेकार छ अब उहाँहरूको अर्को कुरा छ हिन्दू राष्ट्रको कुरा हिन्दू राष्ट्रको कुरा ठुलो सङ्ख्यामा हिन्दूहरू भएका कारणले हिन्दू राष्ट्र घोषणा गर्नु पऱ्यो भन्ने उहाँहरूको माग छ त्यो विचारहरू पनि प्रशस्त सुनिएको छन् त्यसमा पनि छलफल भएको छ त्यसमा पनि सबै सभासदहरूले टिक्का टिप्पणी गर्नुभएको छ यसलाई भाग नलिएको र सिन्डिकेट भन्न मिल्छ र पक्कै मिल्दैन तर हिन्दू राष्ट्रको कुरा गरिरहँदा हामीहरू ठुलो म पनि हिन्दूको छोरो भनौँ न जन्मिँदा म त्यो धर्म त्यो वर्गमा जन्मिएँ म क्षेत्रीको छोरो हिन्दू धर्म मान्छु हजुर त हामी ठुलो सङ्ख्या भएका नाताले अरू सानो सङ्ख्यामा रहेका विभिन्न धर्म मान्नेहरूलाई पनि संरक्षण गर्ने दायित्व पनि त हाम्रो होला नि उहाँहरूलाई प्रोटेक्सन गर्ने दायित्व पनि त हाम्रो होला नि भन्छन् नि हुनेले नहुनेलाई सहयोग गर्ने पढे लेखेकाले नपढेका मान्छेहरूलाई सिकाउने भन्ने परिच हामी कहाँमा प्रचलन पनि छ नि त्यस्तै कुरा त हो नि ठुलो सङ्ख्यामा रहेकाले सानो सङ्ख्याहरूलाई पनि साथै लिएर हिँड्ने त्यसैले हामीहरूले हिन्दू राष्ट्र भनिरहँदा अरूलाई आँच पुग्ने हो कि अब यसको बिचमा अब निरपेक्षताको कुरा आयो निरपेक्षता चाहिँ अब धेरैले यस महसुस गरेर यो छलफलबाट आएको जनताबाट पनि आए यी सुझावहरू र उहाँहरूले पनि कुरा राख्नुभयो विभिन्न हामी जस्ता सभासदहरूले पनि यसलाई केही परिमार्जित गरौँ भन्यौँ आस्थाका कारणले पनि यसलाई स्वतन्त्रता हिन्दूको ठाउँमा हिन्दू राष्ट्र नभएर धार्मिक स्वतन्त्रता भन्न सकिन्छ भन्ने कुरा जुन कुरा आजको दिनमा टेबल भइराखेका छलफलमा आइराखेका छ यसलाई कसरी सिन्डिकेट भन्न सकिन्छ र यो त चार दलको सिन्डिकेटै भएन उहाँहरूको पनि भावनाका कुराहरू प्रतिनिधित्व भएको छ यो जस्तो अब यो स्वीकारिसकेको अब धर्मको कुरालाई अहिले मतबाट त्यसलाई जारी गर्ने भनेर कुरा पनि आइरहेको छ तर एकातिर हेर्ने हो भने जुन एउटा जुन स्तरबाट आएको कुरालाई अङ्गीकार गर्न सकिएन जुन मस्यौदामा जुन प्रारम्भिक मस्यौदामा जनताको उपस्थिति र त्यहाँ आएको धारणालाई त हामीले बर्खिलाफ गर्न मिल्दैन नि होइन पक्कै हो जनताबाट आएका कुराहरूलाई सकेसम्म बढी हामीले चाहिँ त्यसलाई एड्रेस गरेर जाने समायोजन गर्ने भन्ने कुरा नै हो मत नै हो त सँगसँगै कुरा आइरहँदा बहुसङ्ख्यक मान्छे अर्थात् ठुलो सङ्ख्याका मान्छेले केही कुरा भन्नुभयो होला सानो सङ्ख्याका मान्छेले भन्या कुरा पनि त होला नि त्यसको पनि त प्रतिनिधित्व हुनु पर्यो होला नि तर जनस्तरबाट आएको एउटा कुरा भयो अनि तपाईँकै पार्टीबाट पनि केही नेताहरू यसमा व्यापक रूपमा लागिरहनु भएको छ एउटा अभियानै चलाएर होइन त्यो त थाहा छ नि तपाईँलाई एकदम थाहा छ यो चाहिँ किन गर्नु पऱ्यो त उहाँहरूले पार्टीले एउटा निर्णय गर्दाखेरि उहाँले छुट्टै तरिकाबाट अभियान चलाइरहनु भएको छ भने अब यसो म एउटा इमान्दार पार्टीको कार्यकर्ता पनि भएको कारणले सबै पार्टीका कार्यकर्ताहरूले
कुन हदसम्म आफ्नो पार्टीको निर्देशन निर्णय मान्नुपर्छ भन्ने एउटा पक्ष होला उहाँलाई लागेको कुरा उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरा होला नि र हाम्रो पार्टीले केन्द्रीय कमिटीले यो विषयमा निर्णय नगरुन्जेल हामी त्यो विषयलाई चाहिँ उठान गर्न सक्ने परिस्थितिमा रहन्न नम्बर एक तर तथापि हामी चाहिँ जनताको प्रतिनिधि पनि भएको कारणले आम जनताहरूको धारणा यो छ र केही जनताहरूको धारणा पनि यो छ र यसको मध्यमार्गी बाटो हामीले पहिले भन्यो यो साझा दस्तावेज बन्दैछ र यो सम्पूर्ण नेपालीहरूले आपनत्व ग्रहण गर्न सक्ने खालको संविधान दिनका निमित्त साझा बाटो खोज्नुपर्छ भन्ने हाम्रो प्रयास हो अब नेताहरूले आफ्ना स्वतन्त्र अभिव्यक्तिहरू दिन सक्नुहुन्छ उहाँहरू लाग्न सक्नुहुन्छ विचार हो तर हाम्रो पार्टीले निर्णय गरेको अवस्था भने होइन तर अब पार्टीले एउटा केन्द्रीय कमिटीले एउटा निर्णय गर्ला त्यो आम ठाउँमा छ तर हरेक प्रतिनिधिको आफ्नो एउटा अभिव्यक्ति जुन एउटा चाहिँ त्यो परिधिभित्र रहेर दिने अभिव्यक्ति छ त्यसलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ अब अलिकति यो संविधान निर्माणकै क्रममा हामी पुगौँ जसरी अहिले केही संविधान सभा बाहिर छन् जुन उनीहरूले यो प्रक्रिया नै गलत छ भनेर भनिरहेका छन् र अर्को एउटा तत्त्व छ जुन संविधान सभाभित्र बाहुल्य रहे तापनि उसको कुराहरूले पनि संविधान निर्माणमा केही अप्ठ्यारोहरू आइरहेको छ र अर्को प्रश्न भनेको के हो भने संविधान सभाभित्र छिरेर यो अन्तिम बिन्दुमा आएर बाहिरिने दल पनि देखा पर्यो र यो क्रम फेरि पनि नहोला भन्न सकिन्न यस्तो अवस्थामा अब हामीले संविधान निर्माणको यो बिन्दुमा आइरहँदाखेरि उनीहरूको मागलाई सम्बोधन गर्ने कसले होला होइन अब शीर्ष दलका नेताहरूले यस कुराहरूलाई विभिन्न दलहरूले राखेका असहमतिका कुराहरूलाई सकेसम्म छलफलबाट टुङ्ग्याउने र उहाँहरूका जायज मागहरूलाई सम्बोधन गर्ने मैले अघि नै भने नि यो साझा दस्तावेज हो र मैले भनेको हुनुपर्छ भनिरहँदा त्यो चाहिँ सम्बोधन नहुन सक्छ र त्यसमा पनि माग राख्ने पार्टीका मित्रहरूले पनि त्यसमा लचकता अप्नाउन जरुरी हुन्छ र उहाँहरूलाई पनि थाहा छ खालि लोकप्रियताका लागि आफ्ना इस्यु चाहिँ दर्ज गराउनका निमित्त भोलि कुनै दिन काम लाग्छ कि भनेर एउटा आशमा बसेर दर्ज गराउने अर्को कुरा हो यथार्थमा जाने हो भने अहिलेको समसामयिक विषय सबैलाई थाहा छ हामी कुन बिन्दुसम्म जान सक्छौँ कहाँसम्म छलफल गर्न सक्छौँ र आजको मितिमा के कुरा मान्य हुन्छ यो सबैलाई राम्ररी ज्ञान छ त्यो बिन्दुमा आउन चाहनु भएसम्म र आउनका निमित्त अहिले भर्खरै पनि तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ तपाईँहरूकै मिडिया मार्फत पनि मैले पनि पढ्न पाइराखेको छु सुन्न पाइराखेको छु मधेस केन्द्रीय दलहरूले अरू विभिन्न पार्टीका दलहरू साना दलहरू भन्नेहरूले आफ्ना केही मागहरू चाहिँ राखिरहनु भएको छ उहाँहरूलाई पनि प्रधानमन्त्री लगायत शीर्ष दलका नेताहरूले वार्तामा आह्वान गर्नुभएको छ उहाँहरूको कुरा सुनिन्छ अन्तिमसम्म छलफलमा ल्याइन्छ ती कुराहरूलाई र सकेसम्म उहाँहरूका भावनाहरू पनि जायज माग मैले अझ नै भने जायज माग सम्बोधन हुन्छ तर यो जायज माग भनेको चाहिँ जस्तो अहिले उठाइएका मागहरू कि ती नाजायज छन् अथवा जायज हुँदाहुँदै पनि सम्बोधन हुन सकिरहेका छैनन् जस्तो मधेसी मोर्चाको एउटा माग छ उसले के भनिरहेको छ भने जुन विगतमा भएको 8 बजे सम्झौता छ त्यसलाई पालना गर्नु पर्यो उनीहरूले भनिरहेका छन् भने थर्वटले पनि त्यही भनिरहेको छ जुन सम्झौताहरू हामी एकपछि अर्को गर्दै जान्छौँ सहमतिमा हस्ताक्षर गर्छौँ तर त्यो हस्ताक्षर सुक्न नभँदै तोडिन्छ यसलाई चाहिँ कार्यान्वयन हुँदैन भने हामी वार्तामा बसेर मात्रै वार्ताको लागि वार्ता मात्र गर्ने भनेर प्रश्न गर्छन् के गर्ने अब होइन यो चाहिँ संविधान सभा बाट संविधान दिने भनेको कुरा नेपालकै नौलो विषय हो र संसारकै प्र्याक्टिसमा पनि थोरै मुलुकहरूले मात्रै गरेको अभ्यास हो त्यसैले कति त बुझाइको समस्या पनि देखिन्छ र नेताहरूले 22 बुँदे 16 बुँदे सम्झौता पनि गर्नुभयो नगरे होइन र तिनैका आधारमा टेकेर धेरै कुराहरू समावेश भएका छन् सबै कुरा हुन्छन् भन्ने छैन जायज मागको कुरा गर्दाखेरि जस्तै तपाईँ भन्नुहोस् नि तपाईँले जातीय आधारमा मलाई चाहिँ म खस हुँ मलाई क्षेत्रीको चाहिँ अर्थात् बाहुनको कुनै प्रदेश चाहियो भन्नुभयो भने यो सम्भावना रहेन यो चाहिँ जायज मागभित्र परेन यो उठाउँदा उठाउँदै पनि आफै त्यसलाई चाहिँ तिरस्कृत गरियो र त्यो जस्तै म क्षेत्रीको छोरो लिम्बुवानबाट प्रतिनिधित्व गर्छु म नेपालको सबभन्दा ठुलो बहुसङ्ख्यक जातिको 18% बढी सङ्ख्या भएको मान्छेको प्रतिनिधि मैले क्षेत्रीको राज्य चाहियो क्षेत्रीका नाममा खसका नाममा हामीलाई भूगोल चाहियो भन्यो भने यो मेरो गलत माग हुन्छ
र मलाई चाहिँ चुनावमा पनि भोट हालिरहँदा कम्तीमा हामी तँलाई सहयोग गर्छौँ पछि काहीँ न काहीँ हाउसमा चाहिँ यसो लिम्बुवानका साथीहरूको कुरा पनि छ लिम्बुवान हुँदा पनि हुन्छ भनेर कुरा राखिदिए भन्ने साथीहरू पनि हुनुहुन्थ्यो उहाँहरूले पनि मलाई त्यतिखेर सहयोग गरेको अवस्था थियो मैले त्यो कुरा चाहिँ अब जातीय हिसाबमा जाँदाखेरि तपाईँहरूको कुरा एउटा भनिदिने कुरा एउटा कुरा भयो तर यो असम्भव कुरा छ यस्तो हुन सक्दैन भनेर मैले त्यतिखेरै पनि भनेको थिएँ त्यसैले यी कुराहरू जायज मागभित्र पर्दैन जस्तै राजा कमल थापाकै अहिले राप्रपा नेपालको कुरा गर्नुभयो राजाको कुरा जसको विरुद्ध हामीहरूले आन्दोलन गऱ्यौँ यत्रो त्याग बलिदान भयो नेपाली जनताको र गणतन्त्र भन्ने चाहिँ शब्दको स्थापित भइसक्यो अब मुलुक गणतन्त्रतिर चाहिँ उन्मुख भइसकेको बेला अब यो जायज माग हुन सक्थ्यो त यस्ता कुराहरू छोडेर जायज माग तपाईँले जस्तै सङ्ख्याका कुरा भन्नुभयो काहीँ तपाईँलाई के जस्तै थारूहरूले आफ्नो कुराहरू राखिरहनु भयो राख्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ हाम्रो मागहरू सम्बोधन भएन कि हामी अझै फेरि पछाडि पर्छौँ कि भनेर उहाँहरूले गरेको आन्दोलन जाहिर थियो तथापि अब त्यहाँ जुन घटनाक्रमहरू घट्यो त्यो चाहिँ उहाँहरूले नचाहेको घटना घट्यो र त्यो चाहिँ गलत कार्य हो भनेर उहाँहरूले भन्नुभएको छ यसरी पछाडि परेका वर्ग हजुर क्षेत्रलाई अझै काहीँ केही सम्बोधन गर्न सकिन्छ कि हामी त्यही चाहन्छौँ र उहाँहरूको पनि सकेसम्म भावनामा ठेस नपुगोस् आँच नपुगोस् भनेर ती कुराहरू जायज माग हुन सक्छन् त्यस्ता कुराहरू सम्बोधन गरिनुपर्छ भन्ने कुरा हो जस्तै जायज मागकै अर्को कुरा गर्नुहुन्छ भने केही जिल्लाहरू टुक्रिएको अवस्था छ रुकुमको बागलुङ नवलपरासी होइन नवलपरासी टुक्रिएको अवस्था छ र 64 सालमा पनि म सङ्घ सभाको प्रतिनिधि भएको कारणले यहाँलाई स्मरण गराउँ 64 सालको संविधानको के यो सङ्घीयताको केही खाका बाहिर आइरहँदा सङ्घ सभा तिनवटा प्रदेशमा विभाजित भएको अवस्था थियो त्यो 14 बनाउँदाखेरि होला हो 14 बनाउँदा अनि तत्कालै ठुलो आन्दोलन भयो सङ्घ सभामा र 7 दिन बन्द भयो र यहाँ काठमाडौँमा पनि हामीहरूले आन्दोलनकै रूपमा चाहिँ त्यसलाई अगाडि लिएर गयौँ त्यसको अग्रपङ्क्तिमा त्यो मोर्चाको उसमा चाहिँ म आफै पनि थिएँ र हामीले त्यतिखेर नेताहरूसँग छलफल गरेर टुङ्ग्याएको विषय हो र त्यतिखेर के भनिएको थियो भने हामीसँग सम्झौता पनि भएको र कुनै पनि जिल्ला नटुक्रिने गरी यो चाहिँ सीमाङ्कन गरिन्छ सङ्घीयतामा जान सकिन्छ भन्ने एक खालको निर्णय पनि भएको अवस्था हो अब जानेर नजानेर कति कुराहरू त्यतिखेरको छलफलको परिस्थितिमा के कुरा उब्जियो काहीँ काहीँ काटिया छन् यी चाहिँ काटिनु हुँदैन उहाँहरूले उठाएको माग जायज छ भन्ने कुरा म अहिले पनि भनिरहेको छु यस्ता कुराहरू जायज माग हुन् यस्ता कुराहरूलाई एड्रेस्ट गर्नुपर्छ जस्तो अब अहिले देखिएको जुन मधेसको जुन आन्दोलन छ र थारूको आन्दोलनले विशेष रूपमा प्राथमिकता पाइरहेको छ एउटा कुरा अर्को जुन जनजातिहरूको माग पनि छुट्टै छ भने हिन्दू राष्ट्र चाहिन्छ भन्ने पनि एउटा तबका छन् र यसो गरिरहँदाखेरि जुन हामी यो बिन्दु जुन अन्तिम बिन्दुमा आइरहँदाखेरि यो मागहरू उठाउनुमा स्वयं स्वतस्फूर्त रूपमा त्यहाँ आइरहेको छ अथवा जबरजस्त उठाउन खोजिएको छ तपाईँलाई के लाग्छ यसो छ आन्दोलनमा लागेका मान्छेहरूले जनताहरूको भावना एक खालको हजुर र त्यसलाई आफ्नो स्वार्थ पूर्ति गर्न केही ग्रुप समूहहरूले त्यहाँभित्र गरेको घुसपैठ अर्को खालको यसको पहिचान हुन जरुरी छ हजुर र आन्दोलन गर्दै गर्दा केही कुराहरू जायज छ मैले अघि भने जिल्ला टुक्रिएको कुरा जायज छ यो समाधान गर्न सकिन्छ थारूहरू हामीहरूले भन्दै आएको हो वर्षौँदेखि चाहिँ पछाडि पर्यो यो वर्ग यो समूह र यसलाई कसरी चाहिँ मूलधारमा ल्याउन सकिन्छ अर्थात् उहाँहरूको हक हितका निमित्त के कुराहरू गर्न सकिन्छ राज्यले गर्नुपर्छ भन्ने आवाज उठिराखेको त्यो माग जायज छ तर त्यहाँभित्र गरिएको क्रियाकलाप जायज छैन हजुर र त्यहाँ घुसपैठ भयो नै भन्ने उहाँहरूको पनि भनाइ छ हाम्रो जस्तै मधेसका कुरा हजुर मधेसको कुरा पहिले के भनियो मधेस केन्द्रित दलहरूले हामीलाई चाहिँ मधेस पहाडसँग जोडिनु हुँदैन भन्ने कुरा उठ्यो त्यस पछाडि अब नेताहरूले अब यहाँ आवाज सँगसँगै उठ्यो केही मान्छेहरूले के भन्यो भने हिमालदेखि तराईसम्म अर्थात् दुवै देशहरू हाम्रा ठुल्ठुला मुलुक छन् छिमेकी मुलुक भारत र चिन यी दुवै देशहरू जोड्ने
प्रदेश हुनुपर्छ सबै प्रदेशले दुवै देश छुएको हुनुपर्छ यहाँ आर्थिक कुरा छन् सामाजिक कुरा छन् राजनीतिक कुरा छन् सांस्कृतिक कुरा छन् र यो कुराले जस्तै टिबेट साइडमा पनि हाम्रो सम्बन्ध छ हिमाली भेगको इन्डियासँग पनि हाम्रो सांस्कृतिक हिसाबले पनि सम्बन्ध छ धार्मिक हिसाबले पनि तल्लो भेगको मान्छेहरूको सम्बन्ध छ यो कुरालाई अछुण राख्नका निमित्त हामीहरूले चाहिँ हिमालदेखि तराईसम्मको भूभाग नै एउटा प्रदेशमा सबै प्रदेशमा हुनुपर्छ भन्ने कुरा हो राजनीतिक माथिल्लो वित्तमा नेताहरूले के आवाजहरू उठाउनु भयो होइन हामी यसो गर्दा फेरि पनि अन्यायमा पर्छौँ र फेरि पनि चाहिँ अब खास गरेर त अलि क्षुद्र भाषामा भन्यो भने क्षेत्री बाहुनको डोमिनेटमा त्यो समुदाय पर्छ र फेरि पनि प्रतिनिधि तिनीहरू नै आउने हुन्छन् र हामी त्यो लेभलसम्म पुग्न सक्दैन त्यसैले हामीलाई तराई चाहिँ छुट्टै चाहियो भन्ने आवाज उठ्यो त्यस हिसाबले नेताहरूको छलफल बढे र हाम्रो पनि राय सल्लाहको अनुसार एउटा भूगोल सिराहदेखि तपाईँको भारासम्मको एउटा भूगोललाई तराई मात्रै अवस्थित एउटा चाहिँ प्रदेशको खाका कोरियो त्यो कोरिरहँदा आम जनताहरूको बुझाइ अब फेरि अलग ढङ्गको आयो आखिरी जनता त त्यो नचाहँदा रहेछ नि त जनताहरूले के भन्न लाग्यो भने हामीलाई पहाड पनि चाहियो हामीलाई चाहिँ प्राकृतिक रिसोर्सेसहरू भएन यो चाहिँ भोलि त राज्य सञ्चालन गर्नु पर्यो नि आर्थिक हिसाबले सक्षम हुनु पर्यो नि के छ त अब हामीसँग पानी पनि छैन हामीसँग खनिज पनि छैन भनेपछि हामीसँग चाहिँ प्राकृतिक स्रोत साधनका हिसाबले केही पनि छैन हामी त भोलि त कङ्गाल हुने भयौँ यो सबभन्दा गरिब प्रदेश बन्ने भयो र त्यसैले हामीहरूलाई पहाडसँग जोडिदिनु पर्यो भन्नु मलाई पनि त्यो माग जायज हजुर र हामीहरूले भनेको थियौँ सक्छौँ भने पाँच विकास क्षेत्रलाई गरौँ यो वैज्ञानिक छ होइन तर त्यो पाँच विकास क्षेत्र भनेको चाहिँ यो पुरातनवादी सोच हो यो महेन्द्रले ल्याएको कुरा हो त्यो आइरहेका छन् त्यो राम्रो हुँदाहुँदै पनि त्यसलाई अङ्गीकार गर्न अहिले हामी सात प्रदेशमा पुगेका छौँ अब यो प्रदेश निर्माणको क्रम जुन हामी एउटा नयाँ युगमा प्रवेश गर्दैछौँ एउटा नयाँ चरणमा प्रवेश गर्दैछौँ हामी सङ्घीयताको मोडेलमा प्रदेशको मोडेलमा हामी परीक्षण गर्न खोजिरहेका छौँ त्यो परीक्षण गर्न पनि कहिलेबाट सुरु हुन्छ त्यो अझै यसै भन्न सकिने अवस्था छैन र हामीले सीमाङ्कनलाई यसरी चाहिँ रटान दिइरहेका छौँ कि यो सीमाङ्कन भयो भने हामीले प्रदेश निर्माण गरिसके पछाडि नेपाल त्यो जुन बेला सीमाङ्कनको घोषणा हुन्छ जुन संविधान जारी हुन्छ त्यसपछि आपस्याप समृद्धितर्फ उन्मुख हुन्छ भनेर जसरी अहिले एउटा कुराले रटान गरिरहेका छौँ त्यसो त गरेर त अवश्य पनि हुँदैन आर्थिक समृद्धि बिना कुनै पनि देशको विकास अथवा त्यो शिक्षित समाज आर्थिक समृद्धि त हामी जान सक्दैनौँ नि होइन सीमाङ्कन मात्रै एउटा रटान लगाएर त भएन होइन सीमाङ्कनले यो हामी सङ्घीयतामा किन गयौँ भन्ने एउटा आफैमा प्रश्न हो हाम्रो उद्देश्य हो केन्द्रीकृत शासन व्यवस्था लाई चाहिँ तल्लो तहसम्म पुर्याउन पर्दछ र त्यहाँका मान्छेहरूले प्रत्यक्ष आफ्नो सेवा सुविधा नजिकको ठाउँबाट प्राप्त गर्न सकुन् र आर्थिक हिसाबले पनि सम्पन्न हुन् राजस्व सङ्कलनका हिसाबले आर्थिक हिसाब सबै कुराले सम्पन्न हुन् भन्ने हिसाबले त्यसो गरियो भने मुलुक चाँडो समृद्धितर्फ लाग्छ होला भन्ने हाम्रो अनुमान हो र त्यसअनुसारको सङ्घीयता कायम गर्दा राम्रै हुन्छ भन्ने हाम्रो बुझाइ हो र त्यसका निमित्त अब हामीहरूले नेपाली जनताहरूलाई पनि बुझाउनु पर्छ र हामी आफैले पनि बुझ्न जरुरी छ अब सङ्घीयतामा मुलुक गइसकिसकेपछि नयाँ संविधान निर्माण भइसकिसकेपछि अब आर्थिक वृद्धि कसरी हुनसक्छ नेपाल समृद्ध नेपाल कसरी बनाउन सकिन्छ भनेर सबै त्यो बाटोतिर लाग्नुपर्छ अनि मात्रै चाहिँ हामी सम्पन्न नेपाल बनाउन सक्छौँ समृद्ध नेपाल बनाउन सक्छौँ हरेक हिसाबले समृद्ध हुने शैक्षिक हिसाबले राजनीतिक हिसाबले सामाजिक हिसाबले आर्थिक हिसाबले यो चेतनाका ढोकाहरू प्रशस्त खुल्छन् र खुलाउनु पर्छन् खालिमा त्यो चाहिँ सीमाङ्कन रेखाङ्कन गरिदिँदैमा समाज परिवर्तन देखिएको कुरा चाहिँ के हो भने दीपकजी जस्तो अहिले हामीले सीमाङ्कनको यो रेखा कोरिरहँदाखेरि कतिले के बुझिरहेका छन् भने एउटा सीमाङ्कन गर्ने बित्तिकै सबै कुरामा मिल्दै जान्छ देश विकास हुन्छ भन्ने मात्रै सोचे यो सङ्घीय भनेता भनेको यस्तो हो प्रदेशले चाहिँ यो खाका कोर्छ र प्रदेश निर्माण भइसके पछाडि हामीले यी सेवाहरू पाउन सक्छौँ जस्तो अब जिल्ला टुक्रिएको कुराहरू भयो अथवा एउटा बाहुल्यता क्षेत्रमा भएको कुराहरूलाई पनि अहिले उठान गरिएको छ
हामीले चाहिँ तल्लो लेभलमा गएर यो प्रदेश निर्माणको चरणहरू र यसले पार्ने प्रभाव यसको विकासको बारेमा चाहिँ हामीले बुझाउन सकेनौँ र अहिले त्यो बुझाउन नसक्दाखेरि अहिले विभिन्न ठाउँमा विवाद भएको चाहिँ कुरा छर्लङ्ग छ होइन यसलाई चाहिँ मान्नुहुन्छ नि एकदम एकदम यो हामीले अब यो ढिलो त भइसकेको छ अब यसलाई अझ बुझाउनलाई हामीले के गर्नु पर्ला मलाई के लाग्छ भने अहिले तत्कालै हामी त्यो कार्य गर्न सक्दैनौँ र अहिले हामीले चाहिँ संविधानलाई चाँडोभन्दा चाँडो घोषणा गर्नुपर्छ भन्नेमै हो हामी त्यसैमा केन्द्रित छौँ संविधान घोषणा भए लगत्तै हामी सबै जिल्लामा जानुपर्छ आफ्नो क्षेत्रमा जानुपर्छ र आफ्नो समुदायलाई वर्गलाई क्षेत्रलाई आफ्ना जहाँबाट आफू प्रतिनिधित्व गरिराखेका छ त्यो समुदायलाई त्यो क्षेत्रलाई त्यहाँका मान्छेहरूलाई हामी आफैले बुझाउनुपर्छ हामीले गर्न खोजेका के यसले हुन्छ के यस राजनीतिक प्रतिनिधित्व कसरी हुन्छ पछाडि पारिएका अर्थात् परेका वर्गहरूको उत्थान कसरी हुनसक्छ यो सङ्घीयताले गर्छ कि यो समावेशीले गर्छ कि भन्ने कुराहरू चाहिँ बुझाउन सक्नुपर्छ अलिकति समावेशीको कुरा चाहिँ बुझिसकेको अवस्था छ विगतकै समय चाहिँ नेपाली काङ्ग्रेसले पनि आफ्नो 12 महाधिवेशनदेखि नै एक खालको समावेशी लाइनलाई अगाडि बढाए यति पर्सेन्ट यो हुनै पर्ने आफ्नो पार्टीगत र अरू पार्टीहरूले पनि सबैले अलिअलि समावेशीलाई चाहिँ इन्डोर्स गरिसकेको अवस्था भएका कारणले समावेशीको कुरा लगभग बुझिसकेको छ यसरी प्रतिनिधित्व हुने रहेछ यसरी माथि आउने रहेछ भन्ने कुरा अब त्यहाँभित्र रहेर आफ्नो हक अधिकार कसरी सुनिश्चित गराउन सकिन्छ के गर्दाखेरि त्यो वर्गको उत्थान हुन्छ भन्ने कुराहरू जुन नबुझेको विषयहरू छ त्यो बुझाउने दायित्व पनि राजनीतिक दलहरूकै हो हाम्रै हो त्यो कार्यमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको जुन महाधिवेशन पनि यो सरेको सरै छ र यो अन्तरिम संविधानलाई संशोधन गर्नपट्टि उनीहरू लागिरहेका छन् एकातर्फ संविधान निर्माणको काम पनि नेपाली काङ्ग्रेसलाई छ एउटा ठुलो दलको हिसाबले सरकारको नेतृत्व गरेको हिसाबले पनि संविधान निर्माण गर्ने कि महाधिवेशन गर्ने भने दोधारमा छ नेपाली काङ्ग्रेस तपाईँको पार्टीले गरेका कुराहरू के छ जस्तो संविधान अगाडि नै जारी भयो भने तपाईँहरूको महाधिवेशन त्यही तोकेकै मितिमा हुने सक्ने सम्भावना देख्नुहुन्छ अब यो विषयमा हामीहरूले पनि संसदीय दलमा र हाम्रो पार्टी बिच छलफल चलेको विषय हो हामी लोकतान्त्रिक पार्टी समयमै अधिवेशन हुनुपर्छ सबै पार्टीको भन्ने मान्यतामा अडिग पार्टी नै हो र त्यो पार्टीहरूको पनि गार्जेन भनिरहँदा तर हामी यस्तो विषम परिस्थितिमा आएर अल्झ्यौँ मुलुककै निकास दिनुपर्ने यो कुनै एउटा पार्टीलाई निकास दिने भन्दा पनि आज मुलुकलाई निकास दिने अवस्थामा हामी छौँ र मुलुकलाई निकास दिने कि पार्टीलाई निकास दिने भन्ने हामी बिच प्रश्नवाचक चिन्ह छ त्यसैले हामीहरूले छलफल गऱ्यौँ र सबै अरू अन्य दलहरूसँग पनि छलफल गरेर नेतृत्वले अब पार्टीलाई भन्दा पहिले मुलुकलाई निकास दिनुपर्छ त्यसैले पार्टीका कुरा गौण हुन्छ मुलुकका लागि र अधिवेशनलाई हामी केही पर सार्न सक्छौँ त्यो व्यवस्था हाम्रो अन्तरिम संविधानमा नि गर्नुपर्छ नयाँ संविधानमा नि गर्नुपर्छ यदि 5 गतेभन्दा अगाडि तपाईँले संविधान निकाल्न सक्नु भएन नयाँ भने हाम्रो पार्टीको नाम झन्डा सबै त हामीबाट गुम्बैदानी हुन्छ हुन्छ र लोकतन्त्रप्रति नै उपवास गरेका अवस्था बन्न सक्छ त्यसैले अन्तरिम संविधानमा त्यो व्यवस्था गरेर हामी पहिले संविधान निर्माणलाई टुङ्ग्याउनेतिर लाग्नुपर्छ त्यस पछाडि 2-5 महिना पछाडि हाम्रो आन्तरिक कुरा हो पार्टीको हामी आफ्नो अधिवेशनमा जान सकिहाल्छौँ भन्ने हाम्रो राय छ अब यो 16 बुँदे सहमतिको जगमा यो प्रक्रियामा जसरी अहिले मुलुक अगाडि बढिरहेको छ मुलुक भन्ने बित्तिकै राजनीतिक दलहरूको जुन सहभागितामा संविधान सभाले कार्यहरू गरिरहेको छ तर 16 बुँदेको जगलाई यसरी निर्माण गरिएको भन्ने टिप्पणी भइरहेको छ कसैलाई सरकार चाहिने हिसाबले कसैलाई कुनै पद चाहिने हिसाबले कुनैलाई केही स्वार्थ सिद्धको लागि चाहिँ त्यो सहमतिको दस्तावेज हो भनेर टिप्पणी गर्ने दलहरू पनि छन् व्यक्तिहरू पनि छन् अरू निकायहरू पनि छन् तपाईँले चाहिँ के देख्नु साँच्चै कि यो एउटा स्वार्थको लागि हामीले 16 बुँदे सहमति गरे हो कि साँच्चै कि संविधान निर्माण गर्नको लागि चाहिँ 16 बुँदे सहमति गरे हो त्यो टिप्पणी गर्न चाहिँ स्वाभाविक हो स्वाभाविक हो होइन तर यो खालको सोच बनाउन चाहिँ अस्वाभाविक ए त्यो चाहिँ त्यो धारणामा लाग्नु चाहिँ स्वाभाविक भयो होइन किन म यसको व्याख्या गर्छु किन भन्दाखेरि बाहिर सोच के हुन्छ भनेपछि
सामान्यतया यो सरकार परिवर्तन हुन्छ होला यो हुन्छ होला नयाँ संरचनामा जान्छ हामीले अन्तरिम संविधानमै व्यवस्था पनि गरेका छौ संविधान निर्माण भएको 15 दिन भित्रमा राष्ट्रपति उपराष्ट्रपति सभामुख प्रधानमन्त्री चेन्ज गर्ने लेखिएको छ र यो हुन्छ नै त कुन पार्टीको हुन्छ कसरी हुन्छ त त्यो भोलिका कुरा भयो नि हैन त्यो चाहिँ अग्रिमै भइसक्या छ भन्ने कुरा हो त्यो चाहिँ अस्वाभाविक हो त्यो चाहिँ हिसाब गर्ने कुरा मात्र यसो गरेर नि यसरी जान्छ होला भने अनुमानका भरमा बोलिएका कुरा यो अस्वाभाविक अनुमान गर्ने एउटा भयो त्यो अनुमान गर्नलाई नि के आधार भयो भने अनुमान पनि मिल्न सक्छ नि त फेरि हैन मुलुकलाई निकास दिनलाई मुलुकलाई राम्रो बनाउन सकेसम्म पार्टीहरू मिल्नु साझा धारणाहरू बनाउनु र मुलुकको जिम्मेवारी लिनु त राम्रो पक्ष हो नि त्यो कुरा गर्न सक्यो भने त अत्यन्तै सकारात्मक हिसाबले मुलुक अगाडि बढेछ भनेर हामीले बुझ्नुपर्छ कम्तीमा त्यो गरिदिउन् पार्टीहरूले भनेर आज जनताको चाहना पनि हो नि स्थायी सरकार होइन स्थिर राजनीतिक समृद्ध नेपाल आर्थिक हिसाबले समुन्नत नेपाल को त आज जनताको चाहनै हो नि त्यो गरिदिन सके त्यति सुझबुझ पार्टीहरूमा भयो भने त अत्यन्त राम्रो हो तर भएन भने नि लोकतान्त्रिक प्रक्रिया पद्धति छ त्यस अनुसार हामी अगाडि बढ्छौँ र अहिले यो भने अनुसारको अनुमान गरे अनुसारको बाहिर मैले पनि मिडियाहरूमा सुनेको देखेको पढे अनुसारको यो बिल्कुल होइन होइन त्यो हावा नचलिङ्गन पात नअलि जस्तै होइन होइन यस्तो हुन्छ नि छलफल त भइहाल्छ नि पुरा हुन्छ नि आशा हुन्छ आकाङ्क्षा हुन्छ मान्छेहरूको त्यस भित्र छलफल हुन्छ त्यो स्वाभाविक हो त्यो त्यति हुनुपर्छ त्यो अनुमान गर्नु कुरा नै नराम्रो हो भनेर भन्दिनँ अझ तपाईँहरूले गरेको छलफल अनुसार सुझबुझ अनुसार हिजो चाहिँ सरकारमा केही दलहरू मात्रै मिलेका थिए आज संविधान निर्माण गर्न अन्तिम घडीमा पुग्दा अर्को विपक्षमा रहेको माओवादी र अरू केही मधेसी दलहरू पनि मिले भोलि यी सबै मिलेर अझ राम्रो खालको चाहिँ स्थिर राजनीतिक अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो होला नि त तर अबको संविधान हामीले जुन आशा गरेका थियौँ नि यति लामो समयसम्म हामीले यो समय खर्चिरहँदाखेरि पनि सबैलाई मिलाएर लान चाहिँ अझै पनि हामी असफल भयौँ है त्यही मैले अघि नै भने नि यो सहमतिको साझा दस्तावेज हो जस्तै तपाईँले यो नभई हुँदैन भनिदिनु भयो भने कसरी सहमति हुन्छ र हुँदैन नि तपाईँले अप्सन सहितको दिनुभयो भने बल्ल तपाईँको चाहिँ अप्सनमा छलफल हुने भयो तर तपाईँले यही नभई हुँदैन जस्तै मैले अघि पनि दोहोऱ्याएँ तपाईँ ब्रह्माण्ड परिवारको म त यसो यसो गर्नुपर्ने मलाई पुरै यति गर्नुपर्ने के गर्नुपर्ने हाम्रो संस्कार यो हो मलाई यति एरिया चाहियो नभए हुँदै हुँदैन भनिदिनु भयो भने सहमति हुन्छ र हुँदैन भनेपछि जायज मागलाई चाहिँ मलाई यो चाहियो यो भएन भने यो भए पनि हुन्छ है अरूलाई पनि त हेर्न पऱ्यो नि भन्ने हिसाबमा आउनुभयो विकल्पसहित तपाईँ अगाडि बढ्नुभयो भने पो सहमति हुन्छ त सहमति भन्ने आफ्ना कुरा लागू गर्ने भने कसरी सहमति हुन्छ अब यो सहमति कुरामा अहिले जुन आन्दोलन भइरहेको छ उनीहरूको मागलाई यहाँले चाहिँ कसरी लिनु भएको छ त्यो जायज मागहरू पनि देख्नु भएको छ अथवा सबै नाजायज मात्रै छन् हेर्नुहोस् यो चाहिँ तत्कालीन परिस्थितिमा एक दुईवटा कुरा यहाँहरूलाई यहाँ मार्फत भनौँ जस्तै राजतन्त्रको विषयमा हामी छलफल गर्न सक्दैनौँ सक्यो धर्मको विषयमा हामी छलफलमा छौँ र यसको केही लचकताका रूपमा प्रस्तुत हुन्छ केही न केही परिवर्तन हुन्छ भन्ने मलाई विश्वास छ थारूले उठाएका माग जायज छन् उनीहरूलाई के सम्बोधन गर्न सकिन्छ कति हदसम्म गर्न सकिन्छ त्यो गर्नुपर्छ तराई केन्द्रित केही मुद्दाहरू पछिल्लोचोटि उठेका मुद्दाहरू राम्रा छन् जस्तै प्राकृतिक स्रोत साधनले पनि प्रदेश चाहिँ सम्पन्न हुने खालको प्रदेश बनाइनुपर्छ अर्थात् समान रूपले विभाजन हुनुपर्छ भन्ने माग राम्रो छ होइन त्यसलाई पनि सम्बोधन अहिले नभए पनि भोलि पनि सम्बोधन संशोधन गर्न सकिन्छ जस्तै अब सात प्रदेशमा आयो पार्टीहरू अहिले सात प्रदेशबाट अब 8, 9, 10 भनेर अहिले जानु पर्दैन र हुँदैन भन्छु मैले यसले झन् अस्थिरता निम्त्याउँछ तपाईँले चाहिँ हामीहरूले तपाईँ 16 बुँदैमा 8 प्रदेश भन्यौँ नेताहरूले 6 प्रदेशमा सहमति गरेका थिए सहमति गर्नुभयो निर्णय 7 प्रदेशमा भएको अवस्था छ हजुर अब यसरी तल्लो लेभलसम्मको मान्छेहरूमा मनस्थितिको परिवर्तन होइन अस्थिर मनस्थिति भइरह्यो भने अरू बढी अस्थिरतातिर जान सक्छ यो अस्थिरता कुरामा जस्तो कुनैले त्यसैले मैले सकिहालेँ त्यसैले संविधान
हाम्रो परिवर्तनीय संविधान पनि हो संशोधन गर्न सकिन्छ र भोलि अझै कुराहरू मुद्दाहरू उठ्न सक्छन् तपाईले अमेरिकाको संविधान हेर्नु भयो भने भारतको संविधान हेर्नु संसारकै यी सबै ठाउँ परिवर्तन हुन्छ परिवर्तन भएका छन् र हामीले जनतालाई न्याय गर्नुपर्ने कुराहरुमा परिवर्तन गर्नुपर्छ भोलि पनि सकिन्छ अहिले आइसकेको कुरा अब धेरै परिवर्तनतिर लाग्नु हुँदैन भन्ने मेरो भनाइ छ खास गरेर प्रदेशको जस्तो छ प्रदेशको सीमांकन कोरिरहँदाखेरि हामी एक प्रदेशबाट आएर साथमा गयौं जुन सुर्खेतको आन्दोलनमा केहीले त्यहाँ साथत पनि प्राप्त गरे र त्यो माग सम्बोधनमा उत्कर्षमा आन्दोलन जब पुग्छ त्यो चाहिँ आन्दोलनले उठाएका मागलाई सम्बोधन गर्ने परिपाटी नेपाली राजनीतिमा छ र त्यो जायज नाजायज आफ्नो ठाउँमा होला र पनि अहिले पनि त्यस्तै खालको आन्दोलन भए जुन कैलालीको टिकापुरमा घटना घट्यो र त्यहाँ ठुलै एउटा क्षति बेहोर्नु पर्यो भने आन्दोलनले उठाउँदाखेरि त्यो माग सम्बोधन हुने र चुप लाएर बसेको कुरालाई चाहिँ सम्बोधन नगर्ने परिपाटी यो त गलत हो नि हैन के हदसम्म तपाईँले उठाउनु भएको प्रश्न चाहिँ ठिक छ यो यो खालको प्रवृत्ति चाहिँ गलतै हो र टिकापुरकै घटना यहाँले स्मरण गराइरहँदा मलाई पनि लागेको छ व्यक्तिगत हिसाबमा एउटा राष्ट्र सेवक आफ्नो चाहिँ कर्म गरिरहँदा यसरी यो अततै है आक्रमण होइन यो चाहिँ यसलाई अब तपाईँ कसरी भन्नुहुन्छ यो शब्दले व्याख्या गर्न सकिन्न शब्द पनि त्यहाँ हेर्नु एउटा अबोध बालक मारिया छ एउटा उच्च तहमा बसेको निरीह हात हतियार बेगार गएको प्रहरी आफ्नो कर्तव्य पालना गर्न गएको सम्झाउन गएको व्यक्तिलाई मारिएको छ समूहलाई मारिएको छ यो बडो निन्दनीय छ अरूलाई बचाएर आफै मारिनु पर्यो हैन यो निन्दनीय छ र यो खेत जनक छ खेतपूर्ण यो माग सम्बोधन गर्ने तरिका चाहिँ त्यो पटक्कै होइन र त्यहाँ ठुलो घुसपैठ भएको छ जो संविधान बनाउन नदिने तत्त्वले यो कार्य गरो भन्ने कुरा आम नागरिकमा र उपल्लो राजनीतिक तहमा पनि यो विश्लेषण छ म उहाँहरूलाई यहाँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र सरकारले निर्णय गरेका छ उहाँलाई एक तह प्रमोसन गरेर सम्मान पनि गरेका छ म यसप्रति सरकारप्रति पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु शोक सन्तप्त परिवारमा समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ गर्नको कामना पनि गर्न चाहन्छु र यो आतङ्ककारी समूहहरूले गर्ने क्रियाकलाप हो यो राजनीतिक उद्देश्य प्राप्त गर्न र आन्दोलनले गरेको कार्य होइन बिल्कुलै होइन र यसको सही छानबिन गरेर दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्न म नेपाल सरकारलाई यहाँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु अब जहाँ जाँदै तपाईँ संघसभा दुईका सभासद हुनुहुन्छ र नेपाली राजनीति भनेको कमाउ धन्दाको राजनीति छ होइन यसलाई चाहिँ व्यापारको रूपमा लिने गरिएको पनि टिप्पणी हुन्छ र तपाईँले चाहिँ सुरुमै घोषणा गर्नुभएको छ कि आउने जति पनि विकास कोषमा आउने रकम छ अथवा तलब भत्ता छ त्यो चाहिँ सबै उतैतिर खर्च गर्ने जुन सोच बनाउनु भयो जुन उद्घोष गर्नुभयो यो सोच चाहिँ सोच मात्रै हो कि साँच्चै कार्यान्वयन भइरहेछ हो यो पनि राम्रो प्रश्न गरिदिनु भयो मैले निर्वाचनकै दौरानमा म सेवा गर्न आएको मान्छे हुँ तपाईँहरूको म त यो राजनीतिकलाई कमाउनु पर्छ भन्ने धारणाले यहाँ आएको पनि होइन भनेर उहाँहरूलाई मैले एक खालको प्रतिबद्धता पनि जाहेर गरेका थिएँ 46 सालदेखि यता 46 सालभन्दा पहिले राजनीतिक वित्तभित्रै हाम्रो बुवाहरू हजुरबाहरूले राजनीति गरिरहँदा के चर्चा चल्थ्यो भने ए फलानाले त राजनीति गर्दाखेरि आफ्नो घर परिवारको यो सम्पत्तिहरू सबै सक्यो बिचरा लागिराख्या छ साह्रो दुःख पायो राजनीतिमा सक्यो भन्ने सुन्न पाइन्थ्यो 46 साल यता आइसकेपछि ए फलानु त मन्त्री भयो नि यतिचोटि फलानु त क्या सभापति यतिचोटि भइसक्यो यति कमायो नि भनेपछि समाजले पनि स्वीकार्ने जस्तो नि कमाउनलाई वैधता दिनुपर्ने त्यो चाहिँ नराम्रो पक्ष हो यो चाहिँ राजनीतिले आर्थिक लाभ लिन हुँदैन भन्ने कुरा चाहिँ सामाजिक वित्तमा समाजले पनि बिर्सिएर ए यहाँ चाहिँ जानुपर्ने रहेछ कमाउनु पर्ने रहेछ भन्ने जुन चेतनाको वृद्धि भयो मलाई चाहिँ कता कता यो ले विकराल परिस्थिति सिर्जना गर्न सक्छ भन्ने पनि लागेको थियो
र म आर्थिक हिसाबले आफ्नो परिवार लाई पाल्न सक्ने भइसकेपछि अब बाँकी मैले सेवा गर्नुपर्छ र राजनीति भने सेवा हो भन्ने मेरो आफ्नो मनभित्र पनि थियो त्यसैले मैले मेरा जजले मलाई सहयोग गर्नुभयो मैले चुनावमै प्रतिबद्धता जाहेर गरेका थिएँ कि मैले जति पनि तलब भत्ता जे पाउँछु राज्यबाट सुविधा त्यो यही क्षेत्रमा खर्च गर्छु यही जिल्लामा खर्च गर्छु भन्ने मैले प्रतिबद्धता पनि जाहेर गरेका थिएँ त्यो अनुरूप कार्य पनि भइरहेछ त्यो अनुरूप मैले चाहिँ पुष महिनामा एक वर्षको तलब हेर्दाखेरि 5,49,000 रुपियाँ हुँदो रहेछ म त्यो क्षेत्रीय कमिटी मेरो आफ्नो पार्टीको क्षेत्रीय कमिटीमा निर्णय गराइभरि सरकारको योजना बनाए जस्तै कहीँ बाटोघाटोमा कहीँ स्कुलमा कहीँ खानेपानीमा कहीँ पछाडि परेका दलित यस्तो छात्रवृत्ति महिला उत्थानको लागि भनेर विभिन्न 10 शीर्षक 15 शीर्षक बनाएर 50-60,000 10-20-30,000 यसरी छुट्याएर मैले वितरण गरिसकेँ घुमाइ फेराइ यतै फर्किने गरी त गर्नु भएको छैन छैन अब यो सबैले यसै गरे सबैले देख्ने गरेको सबैले यसै गरे त सुनमा सुगन्ध हुन्थ्यो नेपाल कहाँ पुग्थ्यो नयनजे म सबैले यसो गर्न त भन्न सक्दिनँ किनभने हेर्नुहोस् उहाँहरूको पनि बाध्यताहरू छ लामो समय राजनीतिमा हुनुहुन्छ उहाँहरूको आर्थिक स्थिति आय स्रोत केही पनि छैन अनि यहाँ आएर प्रतिनिधि हुनुभएको छ बडो अप्ठ्यारोको साथ अनि सरकारले 40-50,000 पैसा सबै थोक जोड्दाखेरि भत्ता सत्ता हुँदा जोड्दाखेरि मुस्किलले त्यति पुग्ने हुन्छ एकचोटि जिल्ला जान 25-30,000 रुपियाँ लाग्छ अझ हुम्ला जुम्लाका मान्यहरूलाई भन्नुभयो भने त प्लेन भाडै 25,000 छ त्यो सबैको आम्ठामा होला तर उनीले चाहिँ गर्न खोज्यो भने चाहना गर्यो भने हुँदो रहेछ भन्ने कुरा देखिन्छ राजनीति गर्ने व्यक्तिले केही समय चाहिँ आफूलाई जीवन प्रदान गर्नका निमित्त कि व्यावसायिक पनि बनुन् आय आर्जनको बाटो पनि होस् र त्यो खालको राजनीतिको विकास गर्नुपर्छ राजनीति गर्ने मान्छेहरूले त्यो विकास गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ हवस् त हामीलाई समय दिनुभयो विचार राख्नुभयो यहाँलाई धन्यवाद छ तपाईँलाई पनि धन्यवाद र यो तपाईँको लोकप्रिय टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि सुनिदिएकोमा धन्यवाद नमस्कार दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सभासद अनि नेता दीपक खड्का उहाँ संखुवासभा 2 क्षेत्रबाट निर्वाचित हुनुभएको छ र उहाँले उद्घोष गर्नुभएको छ कि सम्पूर्ण तलबत्ता त्यही क्षेत्रमै खर्च गर्ने भनेर र यो सक्नेले गर्दा खोज्दाखेरि हुँदो रहेछ भन्ने कुरा एउटा उदाहरण हो र हामी संविधान निर्माणको जुन अन्तिम बिन्दुमा आइरहँदाखेरि केही झमेलाहरू देखा परेका छन् र त्यो झमेलालाई हामीले सहमति छलफल वार्ताबाटै टुङ्ग्याउनुपर्छ भन्ने उहाँको पनि धारणा रहेको छ आजको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार